दर्शकबिन तपाईँलाई धेरै धेरै स्वागत छ मेरो विकास किमिरे च्यानलमा र तिहार अफर लिएर आएको छु र दसैँ अफर चाहिँ ल्याउन सकिनँ किनभने अलिकति प्रब्लमको कारणले भिडियो बनाउन सकिरहेको थिइनँ त्यसैले भिडियोहरू आइरहेको थिएन अब चाहिँ तिहार अफरहरू धेरै नै आउनेछ र यस तिहार अफरमा आजको भिडियोमा लिएर आएको छु एकदम सस्तो सस्तो प्राइजमा बाइक तथा स्कुटीहरू लिएर आएको छु भिडियो अन्तिसम्म हेर्न नभुल्नु होला र तिहार अफरमा आएको छ तपाईँको अट्ठाइस हजारदेखि चालिस हजारदेखि तपाईँको दुई लाख तिन लाखसम्मको बाइक तथा स्कुटीहरू लिएर आएको छु र सस्तो पनि छ र अलिकति महँगो पनि छ र भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला र दर्शक बिनीहरू तपाईँलाई धेरैले कमेन्ट गरिराख्नु भएको थियो नम्बर कहाँ छ भनेर नम्बर नै भेट्नुहुनेछ भेट्नुहुन्न कति साथीहरूले र सबै बाइक तथा स्कुटी धनीको यस भिडियोमा जति पनि बाइक तथा स्कुटी हुन्छ सबै बाइक धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु र त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हामी हाम्रो भिडियोमा चाहिँ सबै पर्सनल बाइक तथा स्कुटीहरू हुन्छ र तपाईँहरू सबै बाइक तथा स्कुटी धनीको नम्बरमा कल गर्न सक्नुहुनेछ कल गरेर र प्राइजहरू चाहिँ फिक्स हुँदैन तपाईँहरू अब कल गरेर अब कति चाहिँ फिक्स हुन्छ कति चाहिँ फिक्स हुँदैन त्यो चाहिँ तपाईँहरू कल गरेर बार्गेनिङ गर्न सक्नुहुन्छ र यति भन्दै साथीहरू आजको भिडियो सुरु गर्न गइरहेको छु भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला र लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस् र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेछु दसकिन तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग सुरुमा रहेको छ पल्सर वान फिफ्टी बाइक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ रेड एन्ड ब्ल्याक कलरमा रहेको एकदम राम्रो कन्डिसनमा रहेको पल्सर वान फिफ्टी बाइक रहेको छ एकदम गुड कन्डिसनमा छ र यसको केही जानकारी दिनुपर्दा यसको मोडल भन्नुपर्दा दुई हजार तेह्र लास्ट मोडल रहेको छ कोसीको चौध लट रहेको छ र लोकेसन भनेको विराटनगर रहेको छ ट्याक्सहरू दुई हजार असीसम्मको किलियर भएर आउँछ र अग्रिमकरण चाहिँ तपाईँलाई लाग्नेछ र यसको अझै केही जानकारी दिनु पर्दा टु ह्यान्ड बाइक रहेको छ दुईजनाको नाममा मात्र छ ब्लुबुकमा दुईजनाको नाममा छ र यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन चा चाहिँ विराटनगर हो र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ र यो पल्सर वान फिफ्टीको प्राइस भनेको पचहत्तर हजार फिक्स प्राइज रहेको छ सेभेन्टी फाइभ थाउजन्ड फिक्स्ड प्राइज रहेको छ र त्यसमा बार्गेनिङ नगरिदिनु होला कल गर्न सक्नुहुन्छ कल गर्नको लागि यस बेको टाइटलमा क्लिक गर्नुहोस् डिस्क्रिप्सन खुल्नेछ छ मोरमा क्लिक गर्नुपर्ने सबै बाइक तथा स्कुटी धनीको नम्बर पाउनुहुनेछ र अर्को रहेको छ हामीसँग तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हाम्रो अर्को रहेको छ डिओ डिएलएक्स रहेको छ यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको दुई हजार एक्काइस लास्ट मोडेल रहेको छ रनिङ भनेको मात्र नौ हजार किलोमिटर कुदिएको छ सिङ्गल ह्यान्ड स्कुटी रहेको छ यो डिओ स्कुटी एकदम राम्रो गुड कन्डिसनमा छ केही प्रब्लम छैन लुक्सहरू एकदम राम्रो छ लोकेसन भनेको विराटनगर रहेको छ परदेश नम्बर रहेको छ अडचालिस लटको प्रदेश नम्बर अडचालिस रहेको छ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ स्कुटी एकदम राम्रो कन्डिसनमा छ लुक्स पनि एकदम राम्रो छ लोकेसन भनेको विराटनगर रहेको छ र यो हन्डा सरी डियो स्कुटीको प्राइस भनेको एक लाख पैँसठी हजार फिक्स प्राइस रहेको छ वान लाख सिक्सटी फाइभ थाउजन्ड रहेको छ दुई हजार एक्काइस मोडेल रहेको छ दुई हजार एक्काइस लास्ट मोडल हो र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ सिबिजेड एक्सट्रिम बाइक रहेको छ सिबी जेट एक्सट्रिम बाइक रहेको छ एकदम एक राम्रो कन्डिसनमा छ बाइक फुल फ्रेस कन्डिसनमा छ ट्याक्सहरू क्लियर छ खर्च छैन भनेर भन्नुभएको छ एकदम राम्रो गुड कन्डिसनमा छ पुरानो भए पनि राम्रो माइलेज दिन्छ भनेर भन्नु र यसको अझै के जानकारी दिनुपर्दा लोकेसन चाहिँ विराटनगर रहेको छ ट्याक्सहरू क्लियर भएको एकदम सस्तो प्राइजमा सिभजेट एक्सट्रिम माइलेज दिने किङ हो र यसको प्राइज भनेको मात्र चालिस हजार रहेको छ यो सिभजेट एक्सट्रिम बाइकको त्यो पनि ट्याक्सहरू क्लियर भएको बाइक मात्र चालिस हजारमा आयो र तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस बे डिस्क्रिप्सनमा राखिदिएको छु दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको छ एनएस टु हन्ड्रेड बाइक रहेको छ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यसको लुक्स हेर्न सक्नुहुन्छ एकदम राम्रो लुक्समा रहेको छ एकदम अर्जेन्टमा रहेको छ र यसको केही जानकारी दिनुपर्दा तिहार अफर पनि रहेको छ मोडेल भनेको दुई हजार सत्र लास्ट मोडेल रहेको छ ट्याक्सहरू क्लियर छ दुई हजार क्लियर छ गाडी फुल फ्रेश कन्डिसनमा छ भनेर भन्नुभएको छ लोकेसन भनेको बेलवारी रहेको छ र यो एनएस टु हन्ड्रेड प्राइज को प्राइज भनेको मात्र एक लाख पैँतिस हजार रहेको छ वान लाख थर्टी फाइभ थाउजन्ड रहेको छ र त्यसमा पनि केही मिल्छ कि हो? के हो थप जानुको लागि तपाईँले कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यसको डिस्क्रिप्सनमा राखिदिएको छु यो दुई हजार सत्र मोडेको एनएस टु हन्ड्रेड मात्र एक लाख पैँतिस हजारमा रहेको छ तपाईँहरू कल गर्न सक्नुहुनेछ र अर्को रहेको छ हामीसँग हन्डा साइन बाइक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र यो हन्डा साइनको केही यो गर्नुपर्दा कलर हेर्न सक्नुहुन्छ एकदम राम्रो कलरमा र कलरमा रहेको छ र बाइक पनि एकदम नयाँ छ दुई हजार एक्काइस मोडेलको रहेको छ यो हन्डा साइन बाइक एकदम एक राम्रो गुड कन्डिसनमा छ प्रब्लम केही छैन अगाडि पछाडि टायरहरू पनि एकदम राम्रो छ इन्जिन खोलिएको छैन गुड कन्डिसनमा छ लोकेसन भनेको विराटनगर रहेको छ र प्राइज भनेको यो हन्डा साइनको मात्र एक लाख पैँसठी हजार रहेको छ वान लाख सिक्सटी फाइभ थाउजन्ड रहेको छ र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस ब्रेकको डिस्क्रिप्सनमा राखिदिएको छु र अर्को रहेको छ हामीसँग अपाची बाइक रहेको छ आरटिआर अपाची रहेको छ एक सय साठी सिसीको रहेको छ भी फोर रहेको छ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यसको केही जानकारी दिनुपर्दा मोडर भनेको दुई हजार अठार लास्ट मोडर रहेको छ अपाची आरटिआर एक सय आठी एक सय साठी आ, भी फोर रहेको छ डबल डिस्क रहेको छ टायरहरू न्यू छ तपाईँहरू टायरहरू पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो न्यू रहेको रा, छ र दुईवटै अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ र रा, यसको खर्च केही छैन करहरू क्लियर छ प्राइज भनेको यो आरटिआर अपाची एक सय साठी सिसीको प्राइज भनेको मात्र एक लाख चालिस हजार रहेको छ वान लाख फोर्टी थाउजन्ड रहेको छ र त्यसमा पनि केही मिल्छ कि क्या हो थप जानको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ कल गर्नको लागि बाइक बाइकध्वनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कल कन्ट्याक्ट गर्नको लागि गर, <laughs> यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु नम्बर त्यहाँबाट कल गर्न सक्नुहुनेछ र अर्को रहेको छ हामीसँग तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको छ एब्जेक्ट भिटु रहेको छ र यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको दुई हजार सत्र लास्ट मोडेल रहेको छ रनिङ भनेको छब्बिस हजार किलोमिटर मात्र कुदिएको छ करहरू एकासी दुई uh, हजार एक्कासी एकको महिनासम्म क्लियर छ र रा। यसको राम्रो कन्डिसनमा चाहिँ लुक्सहरू पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो लुक्समा रहेको छ र यसको यो एब्जेट भिटोको प्राइस भनेको यो दुई हजार सत्र मोडेलको एब्जेट भिटोको प्राइज भनेको मात्र एक लाख तिस हजार रहेको छ वान लाख थर्टी थाउजन्ड रहेको छ र त्यसमा पनि केही मिलाइदिन्छ कि क्या हो थपदानको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यसको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँहरू स्क्रममा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको चाहिँ एकदम सस्तोमा चा। रहेको अपाची आरटिआर एक सय अस्सी सिसी रहेको छ तपाईँले स्कुलमा पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो सस्तोमा रहेको छ मात्र पैँतालिस हजारमा रहेको छ यो अपाची आरटिआर एक सय एक सय अस्सी सिसी रहेको छ र यसको केही जानकारी दिनुपर्दा बाइक फुल फ्रेस कन्डिसनमा छ केही खर्च छैन स्क्राचहरू पनि केही छैन टायरहरू पनि सबै फ्रेस छ र सबै सब थोक राम्रो छ र रा ट्याक्स चाहिँ तिन इयरको फेल छ भनेर भन्नुभएको छ पास हुँदैन भनेर भन्नुभएको छ पिकअप साउन्ड सबै छ ए वान कन्डिसनमा छ डबल डिस्कमा हो मरे दुई हजार चौध लास्ट मरे रहेको छ लट भनेको चौसठी बागमतीको चौसठी लट रहेको छ रनिङ भनेको छप्पन हजार जति कुद्एको छ र तपाईँले लिन चाहनुहुन्छ भने चा कल गर्न सक्नुहुन्छ मात्र पैँतालिस हजारमा अपाची एक सय अस्सी सिसी रहेको छ तपाईँले लिन चाहनुहुन्छ भने चा कल गर्न सक्नुहुन्छ कल गर्नको लागि यस नम्बर र अर्को रहेको छ तपाईँले स्किममा पनि हेर्न सक्नुहुन्छ रेड एन्ड ब्ल्याक कलरमा एकदम सबैले मन पराउने पल्सर टु ट्वेन्टी एप रहेको छ मोडल भन्नुपर्दा दुई हजार उन्नाइस लास्ट मोडल रहेको छ एकदम राम्रो कन्डिसनमा छ यो पल्सर टु ट्वेन्टी एप दुई हजार उन्नाइस लास्ट मोडेलको कोसीको उन्चालिस लट रहेको छ एकदम राम्रो छ रनिङ भन्नुपर्दा यसको मात्र बिस हजार किलोमिटर कुदिएको छ वान ह्यान्ड बाइक रहेको छ एकदम सिल इन्जिनहरू चाहिँ सिल प्याक छ इन्जिनहरू खोलिएको छैन एकदम राम्रो कन्डिसनमा छ र यसको प्राइस भन्नुपर्दा यो पल्सर टु ट्वेन्टी एप दुई हजार उन्नाइस लास्ट मोडलको प्राइस भनेको मात्र एक लाख पचहत्तर हजार रहेको छ वान लाख सेभेन्टी फाइभ थाउजन्ड रहेको छ लोकेसन भनेको इटरी रहेको छ थपदामको लागि तपाईँहरू कल गर्नुहोला कल गर्नको लागि नम्बर यसको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र दर्शक बहिनीहरू तपाईँहरू स्क्रममा पनि हेर्न सक्नुहुन्छ एकदम सस्तो प्राइजमा आएको छ एउटा बाइक यो बाइक नै हो र यसको केही जानकारी एक दिनुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको स्प्लेन्डर हिरो हन्डा स्प्लेन्डर बाइक रहेको छ धेरैले भन्नु थियो यस्तो बाइकहरू लिएर आउनु भनेर र यस भिडियोमा तपाईँले पाउनुभयो र सस्तो प्राइजमा पनि छ सिक्नको लागि एकदम राम्रो छ र रा अर्जेन्ट सेलमा पनि छ प्राइज भनेको मात्र अट्ठाइस हजार ट्वेन्टी एट थाउजन्ड अहिले साइकल आउँदैन यार बाइक आइरहेको छ मात्र अट्ठाइस हजार एक्काइस लटको हो भनेर भन्नुभएको छ ट्याक्स दुई हजार अस्सीसम्मको क्लियर छ सिक्नको लागि एकदम राम्रो छ रा भनेर भन्नुभएको छ र पास चाहिँ हुन्न भनेर चा। भन्नुभएको छ थप जानको लागि तपाईँले कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस यसप्लेको डिस्क्रिप्सनमा बाइक धनीको नम्बर राखिदिएको छु त्यहाँबाट तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ र दर्शक दर्शकिनीहरू आजको भिडियो यति नै यति नै बाइक तथा स्कुटीहरू लिएर आएको छु भोलि पनि फेरि आउनेछु साथ सपोर्ट दिनुभयो भने सेयरहरू गरिदिनु होला र साथ सपोर्ट गर्नुभयो भने अनि मजा आउँछ साथीहरू भिडियो बनाउनलाई र तपाईँहरू भिडियो नै न मेरो त्यसैले अनि भिडियो बनाउन पनि मन लाग्दैन र साथ सपोर्ट गरिदिनु होला सेयर गरिदिनु होला फेसबुकहरूतिर लाइक गरिदिनुहोस् र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र क्षमा भएको बेलायकन थिचेर अलमा क्लिक गर्नुभयो भने गर गर सबभन्दा सुरुमा बाइक तथा स्कुटीहरू पाउने रहेछ र तपाईँलाई कुन ठाउँको बाइक तथा स्कुटी चाहिन्छ र कुन चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउनेछौँ र यति भन्दै साथीहरू म विकास किमिरे बिदा माग्छु नमस्कार भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछौँ